नेपालमा पैसा कहाँ र कसरी छापिन्छ होला यो कुरा सबैलाई जान्न मन लागेको कुरा हो। आज हामी नेपाली चलनचल्तीमा रहेका नेपाली नोटहरूको बारेमा कुराकानी गर्नेछौँ। नेपाली पैसा कहाँ छापिन्छ, कसरी छापिन्छ, सिक्का कुन चिजबाट बनाइन्छ लगायतका थुप्रै कुराहरू यो भिडियोमा दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ भिडियोतर्फ। नेपालका नोट तथा सिक्काहरू विश्वकै सुन्दर नोट र सिक्काहरूमा पर्दछन्। रु 100 नोटमा एउटा थोप्ला, रु 500 नोटमा दुईवटा थोप्ला र रु 1000 नोटमा 3 थोप्ला किन राखिएको होला यो पनि जानकारी गराउने छौँ। अर्को महत्त्वपूर्ण कुरा, पैसा सबैलाई मनपर्छ, पुरै संसार पैसाको पछाडि दौडिरहेको हुन्छ। पैसाका लागि काम गर्छौँ र मेहनत गर्छौँ। आज हामी जान्नेछौँ कुनै पनि देशको सरकार धेरै पैसा छापेर आफ्नो देशका जनतालाई किन दिँदैन, सबैलाई धनी किन बनाउँदैन। यी र यस्तै रोचक जानकारी यो भिडियोमा दिनेछौँ। रुपियाँ नेपालको आधिकारिक मुद्रा हो। नेपाली रुपियाँ 100 पैसामा बाँडिएको छ। अन्य धेरै देशहरूको पैसालाई पनि रुपियाँ भनिन्छ। अन्य देशहरूको मुद्राको जस्तै नेपाली रुपियाँको पनि विनिमय छ, अर्थात् साँटासाँट हुने गर्दछ। प्राचीन समयमा नेपालमा सुनका सिक्का, चाँदीका सिक्काहरू प्रचलनमा थिए। त्योभन्दा अघि नेपालमा तामाको मुद्रा प्रचलनमा थियो, जुन दुई मोहरूको एक मोरू रहेको थियो। सुरुमा नेपाली रुपियाँलाई नेपाली भाषामा मोरू भनिन्थ्यो। वीरेन्द्र वीरविक्रम शाहको रोजक जयन्तीको अवसरमा विक्रम सम्म 2002 असोज 1 गतेदेखि रु 5, रु 10 र रु 100 नोट जारी गरियो, जसलाई नेपालीमा मोरू भनिएको थियो। त्यसपछि महेन्द्र राजाको पालामा मोरूलाई हटाएर रुपियाँमा परिवर्तन गरियो। राजा त्रिभुवनको पालामा नेपालमा कागजको नोट छाप्न सुरु गरिएको हो। त्यसपछि कागजी नोटको प्रचलन सुरु भएको हो, जसमा सबैभन्दा पहिला रु 5, रु 10 र रु 100 नोट छापिएको थियो। नेपालमा विक्रम सम्म 2002 सालदेखि नेपालले नोटको चलनचल्ती सुरु गरेपछि बेलायत, होल्यान्ड, अस्ट्रेलिया जस्ता देशहरूमा पैसा छाप्दै आइरहेको थियो। नेपालका नोट र सिक्काहरू छाप्न देश बाहिरका विभिन्न कम्पनीलाई जिम्मा लगाइने गरिन्छ। विश्वमा यस्ता नोट र सिक्का छाप्ने कम्पनी 20 रहेका छन्। तर नेपाल राष्ट्र ब्याङ्कले भने नेपाली नोट र सिक्का छाप्न अन्तर्राष्ट्रिय रूपमा लिगल टेन्डर आह्वान गर्दछ र मापदण्ड क्षेत्रमा पर्ने कम्पनीलाई छाप्न दिन्छ। रु 5, रु 100 र रु 1000 नोटहरूसँगै रु 1 र रु 2 सिक्काहरू चाइनामा अवस्थित चाइना बैङ्क नोट प्रिन्टिङ कर्पोरेसनसँग छाप्ने गरिएको छ भने रु 20, रु 50, रु 500 नोटहरूलाई भने इन्डोनेसियामा रहेको पेरुम पेरोरीमा छाप्दै आइरहेको छ। त्यसै गरी रु 10 नोट पनि पहिला अस्ट्रेलियामा छाप्ने गरिन्थ्यो भने अहिले फ्रान्समा छाप्दै आएको छ। त्यसै गरी रु 25, रु 250, रु 2 र रु 1 नोटहरू भने हाल छाप्ने गरिएको छैन। रु 1 र रु 2 सिक्काभित्र स्टिलले बनेको हुन्छ भने बाहिरबाट पित्तरले कोटिङ गरिएको हुँदा पनि यसलाई बनाएको लागत यसको फेस भ्यालुभन्दा पनि कम हुन्छ। यसको मतलब रु 2 सिक्का 2 रुपियाँभन्दा कम लगानीमा निर्माण हुन्छ। त्यसै गरी कागजको नोटहरू कागजको नभई एक्चुअलमा कोटनल लिभिङ मिलेर बनेको हुन्छ। यसमा विभिन्न सेक्युर फिचरहरू राख्नुपर्ने कारणले गर्दा यसको कष्ट सोही अनुरूप हुन्छ। तर पनि हामीले के बुझ्न सक्छौँ भने यो नोट कोट फेस भ्यालुभन्दा निकै कम हुन्छ। ज्ञानेन्द्र शाहको पालामा बजारमा आएको रु 10 प्लास्टिकको नोट भने रिजर्भ बैङ्क अस्ट्रेलिया मार्फतको नोट प्रकाशन गर्ने कार्यालय नोट प्रिन्टिङ अस्ट्रेलियाले छापिएको थियो। केही समय अघि प्रचलनमा आएको तर अहिले बन्द रहेको उक्त रु 10 नोट प्लास्टिकको भएका कारण कलर जाने देखिएपछि उक्त नोट छाप्न बन्द गरिएको छ। तर अन्य मुलुकमा राम्रो मानिएको पोलिमरको यो नोट भने नेपालमा टिकाउन सकिएन। केही नोटमा यसको कलर जाने समस्या देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले पोलिमरको नोट छाप्न बन्द गरिएको हो। हाम्रो छिमेकी मुलुक भारतमा पनि नोट छाप्ने कम्पनी छ, तर पूर्व गभर्नर युवराज खतिवडाको पालामा भने भारतमा समेत नोट छापिएको र त्यसको कागज समेत गुणस्तरीय नभएका कारण पछि भारतमा नोट छाप्न छोडिएको हो। त्यस्तै छिमेकी मुलुक चिनमा पनि सिक्काहरू छाप्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले चिन र दक्षिण कोरियाका सिक्का छाप्ने कम्पनीमा पनि छाप्दै आइरहेको छ। सिक्का छाप्नका लागि मेन्ट सेवा भएको पैसा छाप्ने कम्पनीलाई जिम्मा लगाउनु पर्ने हुन्छ। अहिले नेपालको रु 1 सिक्का छाप्न 1 रुपियाँभन्दा बढी लगानी लाग्छ। 1 रुपियाँको सिक्का छाप्न 1.5 रुपियाँ जति पर्दछ, तर यसको तुलनामा 2 रुपियाँको नोट छाप्न भने केही सस्तो पर्न जान्छ। नोट छाप्न पूर्व कसलाई दिने भनेर निर्णय गर्नुपूर्व राष्ट्र ब्याङ्कले ती प्री क्वालिफिकेसनमा परेका कम्पनीको इन्कम र फाइनान्सियल रिपोर्ट हेरेर ती कम्पनीलाई छनौट गर्ने गर्दछ।
टेक्निकल जजमेंट गर्दा कागजको क्वालिटी सेक्युरिटी फिचर जस्ता विभिन्न कुराहरूलाई ध्यान दिनुपर्दछ। फाइनान्सियल जजमेंट गर्दा भने कम लागत लाग्ने कम्पनीलाई प्राथमिकता दिने गरिन्छ। यसरी छापेको नोट राष्ट्र ब्याङ्कले मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा ल्याएर राख्छ, तर छापिएको नोटको प्रिफिक्स नम्बर चलनमा ल्याएको सूचना जारी नगर्दासम्म त्यो नोटको मान्यता हुँदैन। राष्ट्र ब्याङ्कले प्रिफिक्स नम्बर जारी गरेको सूचना बेला बेलामा बाहिर ल्याउने गर्दछ। र हर देशको मुद्रामा दृष्टिबिहीनको लागि चिन्न सजिलोको लागि नोटहरूमा एउटा चिनो राखिएको हुन्छ। त्यस्तै नेपाली नोटहरूमा पनि दृष्टिबिहीनहरूलाई चिन्नको लागि चिनो राखिएको छ। जस्तै नेपाली रु 100 एकवटा थोप्लो, रु 500 दुईवटा थोप्लो र रु 1000 तीनवटा थोप्ला नोटको सतहभन्दा अलि माथि उठेका हुन्छन्, जसको सहायताले सजिलैसँग दृष्टिबिहीनहरूले छामेर पनि नोट चिन्न सक्छन्। तपाईँको मनमा एउटा कुरा आउन सक्छ, कुनै पनि देशले पैसा धेरै छापेर जनतालाई किन दिँदैन, सबै जनतालाई किन धनी बनाउँदैन। अब यसको सजिलो उत्तर के हो भने, कुनै पनि देशले नयाँ पैसा तब मात्र छाप्ने गर्छ जब देशमा त्यति नै पैसा बराबरको वस्तु र सामानको उत्पादन हुन्छ। यदि यसको रेसियो यानि अनुपात मिल्न सकेन भने नर्वे र जर्मनले भोगेको जस्तो समस्या आइपर्न सक्छ। यी दुवै देशले यति धेरै पैसा छापेका थिए कि त्यहाँको गरिबी मेटाउन त्यहाँका जनतालाई करोडपति बनाइदिए पैसा छापेर पैसा बाँडेर। यसको कारणले गर्दा पैसाको सप्लाई त बढ्यो तर सामान र सर्भिसको प्रोडक्सन भने त्यहीँ रोकियो, यानि सबैसँग पैसा भयो। किन मेहनत गर्ने, किन दुःख गर्ने भन्ने सोचले सबै कामहरू र सबै सर्भिसहरू बन्द भयो र रु 1 पर्ने सामानलाई रु 1,00,000 पर्न गयो, जसको कारण त्यहाँको पैसाको भ्यालु कागजको टुक्राभन्दा कम भयो। त्यसैले कुनै पनि देशको पैसा छाप्दा पैसाको एक्चुअल डिमान्ड हेरेर मात्र पैसा छाप्ने गर्दछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला। यस्तै अर्को रोचक खबरको साथमा मिल्ने बाचासहित अहिलेको लागि म गोविन्द छोडारी बिदा हुन्छु। नमस्कार।